टिम चाहिँ कस्तो भएको छ? टिम हामीले एकदम सेटअप गरेका छौँ अब जे सब, किनकि अब गेम हो, गेममा हारजित हुन्छ नि, सबै टिमहरू पनि धेरै छ, खेल भन्नुसक्छ, टिम एकदम राम्रो सेट भएको छ। 18 टिममा चाहिँ सुदूरपश्चिम कहाँसम्म पुग्छ जस्तो लाग्छ? अब हामीले टार्गेट भनेको चाहिँ हामीले खेल्ने भनेको जितको लागि नै हो, हामीले चाहिँ बानाको जित्छु नै भन्ने उद्देश्यले हामीले यहाँ अहिले प्र्याक्टिस गरिरहेछौँ। अब त्यसपछि अब खेलमा चाहिँ अब हारजित समयले देखाउँछ अब कस्तो खेलिन्छ। जो हाम्रो टार्गेट भनेको गेम चाहिँ अनि कठिन टिममा छ होइन, पाँच कि छवटा टिम छ ग्रुपमै, हजुर, सबै जितेर क्वार्टर फाइनल पुग्ने सम्भावना देख्नुहुन्छ? हाम्रो एकदम हामी एकदम प्रतिस्पर्धा गर्नेछौँ हाम्रो टिम, किनकि हामीले एकदमै राम्रो प्र्याक्टिस पनि गरिरहेका छौँ र हाम्रो पनि राम्रो स्पाइकहरू छन् र खेल हेर्दा अब हामीले अरूको खेल त देखाएको छैनौँ, सबैको खेल अब उस्तै उस्तै, अब हामीले जस्तो हाम्रो प्र्याक्टिस भइरहेको छ त्यही अनुसार हामी चाहिँ क्वार्टर फाइनल प्रवेश गर्छौँ र त्यसपछिको सफलता पनि हासिल गर्छौँ भन्ने मलाई एकदम विश्वास छ। बानाको भलिबलको सेकेन्ड सिजन सुरु हुँदैछ होइन केही दिनमा, अब सुदूरपश्चिम टिमको म्यानेजर, भलिबल टिमको म्यानेजरको नाता चाहिँ टिम कतिको स्ट्रङ छ? हामी कमजोर चाहिँ छैन, एकदम अरूलाई जित्ने नै हिसाबमा हामी एकदम लास्ट 4 weeks लाइक 6 weeksदेखि प्र्याक्टिस गरिरहेको छौँ र हाम्रो टिम चाहिँ एकदम बलियो नै छ, अरूले सोच्यो होला एकदम कमजोर, तर हामी एकदमै बलियो टिम छ, हामी जित्ने नै छौँ। कतिको सजिलो छ? सजिलो त छैन गेममा, अब त्यही पनि हाम्रो प्रयास चाहिँ 100% दिने, जितको लागि 100% दिने खेलाडीहरूको तयारी चाहिँ 100% दिने कुरा भइरहेको छ, तर हामी जित्छौँ होला जस्तो लागिरहेको छ। अनि टिमको स्ट्रङ साइड चाहिँ के छ यो सुदूरपश्चिमको? हाम्रो स्ट्रङ साइड चाहिँ सटर राम्रै छ, सटरले 3-3 जना जस्तो सटर छ, हामीले चाहिँ सटर राम्रो भयो भने चाहिँ रेस पनि हाम्रो राम्रो छ, राम्रै होला जस्तो लागिरहेको छ। प्र्याक्टिस इनफ पुगेको छ? प्र्याक्टिस इनफ त पुगेको छैन तर जे भए पनि राम्रै भइरहेछ, लाइक हप्ताको 3 hours जस्तो वेडनेसडे हामी प्र्याक्टिस गरिरहेको छौँ, त्यसको लागि चाहिँ अरूको टिम भन्दा राम्रै होला जस्तो लागिरहेको छ। सुदूरपश्चिम भलिबल टिमले बाना कपमा सहभागिता जनाउँदैछ, यो पटक अघिल्लो टुर्नामेन्टभन्दा यो पटक चाहिँ कतिको फरक छ कि? अघिल्लो पटकभन्दा पक्कै पनि हामीहरूको फरक के छ भने चाहिँ एकदमै प्र्याक्टिस हामीले चाहिँ अहिले इन्डोर सेसन बढी गरिराखेका छौँ, हामीले आफैले प्लेयरहरूले पैसा उठाएर तयारी गरेर चाहिँ एकदमै प्र्याक्टिसमा जोड दिएका छौँ। सो अघि दाइले भनेको जस्तै हामीहरूको प्र्याक्टिस एकदमै लगातार भइराखेको छ अनि प्लस हामीसँग चाहिँ प्लेयरहरूले चाहिँ अब एकदमै सबैजनाले टाइम दिएर खेल्न आइराख्नु भएको छ। सो या हामी होपफुल छौँ योपालि चाहिँ हामीहरूको पहिलाको भन्दा प्रदर्शन सुधारिएको छ। अब टिमको त्यो कम्बिनेसन चाहिँ कतिको स्ट्रङ देख्नुहुन्छ? टिमले चाहिँ अहिले लगातार सँगसँगै धेरै प्र्याक्टिस, पहिलाको पालि चाहिँ हामीहरूको भर्खर भर्खर फर्म भएको थियो 81, त्यही भएर राम्रोसँग कोर्डिनेसन पनि मिलिरहेको थिएन जस्तो भएको थियो, यो पालि चाहिँ सँगै अब सबैजनाले चाहिँ धेरै पटक नै प्र्याक्टिस गरेको छन्। सो आई थिङ्क कोर्डिनेसन पनि राम्रै छ। अरू टिम अपोनेन्टहरू चाहिँ कसरी हेर्नु भएको छ? अपोनेन्ट त अब अमेरिकाभरिको 18 टिम आइराखेका छन् होइन, सबै भलिबलमा चाहिँ हामीहरूको क्लब चाहिँ अलिकति नयाँ क्लब नै हो, हामीहरूको यो दोस्रो गेम खेल्दैछौँ बाना कपको चाहिँ, तर पहिलादेखि विभिन्न स्टेटमा गएर इन्ट्रेस्टेड खेल्ने धेरै थुप्रै अरू अन्य क्लब पनि छन्। सो हामीले कसैलाई कमजोर ठानेका त छैनौँ, तर हामी पनि एउटा स्ट्रङ टिम नै मान्छौँ आफूलाई। सुदूरपश्चिम भलिबल टिमको कप्तानको रूपमा चाहिँ तपाईँलाई दबाब कतिको छ बाना कपमा? दबाब भन्नाले हामीले सबैले मिलेर प्र्याक्टिस चाहिँ गरिरहेछ, सबैको अब टिमहरूको हो, जे होस् हामीले चाख भने जित्ने कोसिस गर्छौँ र सबै मिलेर जे होस् राम्रो भइरहेको छ टिम, गत सालभन्दा यो साल हाम्रो केही प्रोग्रेस भएको छ, त्यो चाहिँ यो सबैभन्दा राम्रो छ, हामीले आफ्नो सबैभन्दा राम्रो बेस्ट दिने प्रयास गर्दैछ। अब ट्रेनिङ हेर्दाखेरि चाहिँ अलिकति विक पोइन्ट चाहिँ के छ जस्तो लाग्छ तिमीले? भन्नाले हामीले अलि प्र्याक्टिसमा बढी ध्यान दिनुपर्ने देखिन्छ, यही हो प्र्याक्टिस हामीले त्यति
सकिरहेको छैन किनभने सबै काम गर्ने त्यसले गर्दाखेरि हामी ट्राई गरिरहेको छौँ। टार्गेट के हुन्छ त कहाँसम्म पुग्ने टार्गेट? हामीले सोचिराख्नु सेमी फाइनल्समा पुग्ने चाहिँ हामीले हाम्रो टिमको त्यो भन्नाले राम्रो त्यति राम्रो भएको छ गोसालको हुँदा राम्रो देखिरहेको छौँ तर राम्रो राम्रो टिमहरू आइरहेको छ तर पनि हामी सक्ने प्रयास गर्छौँ र आफ्नो राम्रो खेलमा राम्रो प्रतिस्पर्धे मतलब किसँग राम्रोसँग त्यो बाना कपमा अघिल्लो सिजन तपाईँ कप्तान रूप कप्तानको रूपमा टिमलाई सम्हाल्नु भएको थियो होइन, अब एउटा किसिमको चाहिँ प्लेयर हुनुहुन्छ अघिल्लो सिजन र यो सिजनमा टिममा चाहिँ कतिको अलिकति चेन्जेस राम्रो चेन्जेस आएको छ? योभन्दा अगाडिको हाम्रो 2021 पहिलो गेम हो बानामा हाम्रो फारसको रिप्रेजेन्ट भएको पहिलोचोटि भएर त्यति हामीले एकदम छोटो समयमा चाहिँ प्रिपेयर गर्नु परेको थियो र एकदम दुई हप्तामा हामीले प्रिपेयर गरेर बानाको रिपोर्ट बानामा हामी सहभागिता भएको थियौँ। अहिले चाहिँ हामीले लगभग पूर्व तयारी नै लगभग एक दुई महिनाको तयारीमै हामीले चाहिँ लगभग पहिलाको भन्दा केही प्रोग्रेसिभ भएको छ। अहिले चाहिँ राम्रो छ, अहिले चाहिँ हामी जित्छौँ भन्ने लागिरहेको छ। अनि कतिको स्ट्रङ टिम चाहिँ कतिको स्ट्रङ भएको छ त्यसो भए जित्ने हो भने स्ट्रङ पनि हो? सुरुमा हामी यो फारेस्ट सुदूरपश्चिम भलिबल म्यारिल्यान्ड क्लब स्थापना गर्दाखेरि हाम्रो साथीहरू पुगिरहेको थिएन। सुरुमा हामीले दुई चारजना जोड्दै गर्दाखेरि हामी सात आठजना लगभग 2021 पहिलोचोटि जुन हामी रिप्रेजेन्ट फारेस्टबाट रिप्रेजेन्ट भयौँ त्यतिखेर हामीले त्यति राम्रो उत्कृष्ट दिन सकिएन तर हामीले जुन होप राखेका छौँ अहिले त्योभन्दा 2021 अहिले चाहिँ हाम्रो धेरै राम्रो बेस्ट भइरहेछ, हामी जित्छौँ, सायद हाम्रो अहिले धेरै प्रोग्रेसिभ भइरहेछ। 18 टिम छ त्यो पनि अमेरिकाको भयो जति अहिले चाहिँ बानाले पनि अलिकता पहिलाको प्राइजभन्दा अलिकता बढाएर राखेको छ अनि अहिले पहिलाको एउटा स्टेट यो म्यारिल्यान्ड मात्रै नभएर न्युयोर्क र म्यारिल्यान्ड भर्जिनिया अनि मात्र थियो, अहिले चाहिँ ट्याक्सिसबाट नै हाम्रो फारसको एउटा ट्याक्सिस टिम आइरहेको छ, फारसकै दाईहरू हुनुहुन्छ, राम्रो छ त्यो टिमले चाहिँ एकदम हामीले पनि सपोर्ट इन्करेज गरिराख्नु भएको छ र हामी सायद उहाँसँग कोअर्डिनेसन गरेर हामी अझ फेरि सुधार्नेछौँ भन्ने एउटा अपेक्षा लिएको छौँ।